पहिलो शताब्दीमा एक बिशप पोलिक्रप भन्ने तपाईको दशक 65 को हाराहारीमा भनौँ दशक 65 मा रोमी राजाको आराधना गर्न अस्वीकार गरेको हुँदाखेरि तपाईको उहाँलाई खाँबामा बाँधेर जिउँदै आगो लगाइएको थियो। हेर्नु है त, रोमी राजाको चाहिँ आराधना गर्न नमानेको कारण उनलाई खाँबामा बाँधेर जिउँदै आगो लगाइएको थियो। मर्नुभन्दा अघि पोलिक्रपले भनेका थिए यी शब्दहरू, पिता, मलाई यो घडीको योग्य ठान्नु भएकोमा म तपाईलाई धन्यवाद दिन्छु, किनभने शहीदहरूको समूहसँग मैले पनि ख्रिस्टको कचौरामा सहभागी हुने मौका पाएको छु। त्यस्तै अर्का एकजना प्याट्रिक ह्याम्लिन्टन, दोस्रो शताब्दीका ख्रिस्ट शहीद, जसलाई उनलाई पनि खाँबामा बाँधेर तपाईको दिउँसो 12 बजेदेखि बेलुका 6 बजेसम्म खाँबामा बाँधेर जिउँदै आगो लगाएर मारिएको थियो। अनि उनले मर्नुभन्दा अघि उनले के भनेका थिए भन्दाखेरि, प्रभु येशू मेरो आत्मा ग्रहण गर्नुहोस्, प्रभु येशू मेरो आत्मा ग्रहण गर्नुहोस्। अरू धेरै ख्रिस्ट शहीदहरू छन् जसको बारेमा मैले भन्न थाले भनेदेखि अब मलाई समय पुग्दैन। हेर्नु है त, यी दुई ख्रिस्ट शहीदहरूको बारेमा चाहिँ म तपाईहरुलाई किन भन्दैछु त? आउनुहोस्, यो कुरा जान्नको लागि हामी प्रार्थनाद्वारा वचनमा अगाडि बढ्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईलाई धन्यवाद छ, फेरि पनि हामी तपाईका मानिस तपाईको वचनको वरिपरि आएका छौँ, तपाईको वचन सुन्न, ग्रहण गर्न र तपाईको वचन अनुसार जिउनको निम्ति हामीलाई तपाईको पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। आजको वचनको शीर्षक लिएको छु प्रियहरू मैले, येशूलाई धोका दिने को हो? के त्यो म त हैन? हाम्रो वचनको शीर्षक मर्कुस 8 अध्यायमा हामीले हेर्यौं भनेदेखि के देखेका छौं भन्दाखेरि, मर्कुसले 1 अध्यायदेखि येशू ख्रिस्ट को हुनुहुन्छ भनेर प्रश्न गर्दै आएको हामी पाउँदछौँ र विभिन्न येशू ख्रिस्टका चाहिँ अचम्मका कार्यहरू, उहाँले गर्नुभएका विभिन्न अचम्मका कामहरूलाई चाहिँ हामीले 1 अध्यायदेखि 8 अध्यायसम्म पाउँदछौँ। अनि 8 अध्यायमा आइसके पछाडि ख्रिस्ट येशूले चाहिँ चेलाहरूलाई सोध्नु भएको छ, हैन? म को हुँ? तिमीहरूले के भन्छौ मेरो बारेमा? म को हुँ भनेर उहाँले सोध्नुहुँदाखेरि चाहिँ अनि पत्रुसले जवाब दिन्छन्, तपाईँ ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चाहिँ उनले जवाब दिन्छन् है। अनि जवाब दिइसकेपछि ख्रिस्ट येशूले के भन्नुहुन्छ त भन्दाखेरि, सबै भिडलाई, चेलाहरू र भिडलाई बोलाएर 8 अध्यायको 34 र 35 पदमा यसरी भन्नुहुन्छ परमेश्वरले, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। आज हामीले हामीले सिक्न लागेको वचन भनेको तपाईको मर्कुस 14 अध्यायको विशेष गरेर 17 पददेखि 21 पदलाई हामी हेर्नेछौँ। विशेष गरेर 17 पददेखि 21 पदलाई हेर्नु है त। यहुदा जसले येशू ख्रिस्टलाई धोका दियो है, यहुदाले आदि र अन्त्यका परमेश्वर, येशू ख्रिस्ट को हुनुहुन्छ त भन्दाखेरि आदि र अन्त्यका परमेश्वर, एकमात्र ब्रह्माण्ड सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर, एकमात्र परमेश्वर, अनि आफ्ना आँखालाई त्यो परमेश्वरलाई आफ्नो आँखाले देख्ने मौका यहुदा इस्करियोतले पाएको थियो।
आफ्ना हातले छुन पायो उसले। हेर्नु है त, परमेश्वरसँग एउटै थालीमा बसेर खाना खान पायो यहुदा इस्करियोतले। परमेश्वरसँग बस्न हिँड्न पायो। परमेश्वरका महान र अचम्मका कामहरू आफ्नै आँखाले यहुदा इस्करियोतले देखेको थियो। अनि त्यहाँबाट परमेश्वरको मुखबाट हेर्नुहोस् त, परमेश्वरका अनुग्रही कृपामय प्रेमले भरिएका परमेश्वरको मुखबाट उसले शिक्षा आफ्नै कानले सुन्ने मौका पायो। हेर्नु त, यहुदा इस्करियोत भनेको एक अति नै भाग्यशाली र भाग्यमानी येशूको 12 चेलाहरू मध्येमा एक चेलो थियो। हेर्नु है त, अनि मर्कुस त्यो चेलाले, मर्कुसमा हेर्नुहोस् त्यहाँनिर अफकोर्स हामीहरूले माथि गएर 12 पदमा हेऱ्यौँ भनेदेखि हामीलाई थाहा हुन्छ यहाँनिर चाहिँ निस्तार 4 को कुरा गरिएको छ। अनि त्यहाँदेखि अगाडि गएर हामीहरूले हेऱ्यौँ भनेदेखि 10 पदमा त्यहाँ तपाईँहरूले हेर्नु भने के देख्छ, तब 12 चेलाहरूमध्ये एकजना यहुदा इस्करियोत चाहिँ येशूलाई तिनीहरूका हातमा पक्राइदिनका निम्ति मुख्य पुजारीहरू कहाँ गयो। तिनीहरूले यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबुल गरे। अनि उहाँलाई कसरी पक्राउँ भने त्यसले अनुकूल मौका खोज्न लाग्यो। ओके, मर्कुसले यहाँनिर भनेका छन् कसले येशू ख्रीष्टलाई धोका दियो भनेर। तर त्यस अवस्थामा भनेको चेलाहरूलाई पनि त्यो कुरो थाहा थिएन को हो धोका दिने मान्छे भनेर। 17 पददेखि मसँग हेर्नुहोस्। अनि निस्तार 4 को चाड मनाउनको लागि बेलुका जब ख्रीष्ट प्रभु चाहिँ चेलाहरूसँग घरमा आउनुभयो, साँझ हुँदा 17 पद, साँझ हुँदा उहाँ 12 जनासँग आउनुभयो। उहाँहरू ढल्केर खाँदै गर्नुहुँदा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। अनि 19 पदमा तिनीहरू दुखित भए, सबैजना 12 जना सुन्ने दुखित भए। अनि पालै पालो उहाँलाई के त्यो म हुँ भनी सोध्न लागे। अनि 20 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्ये एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ है। अनि त्यहाँबाट 21 पदमा, किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखिए बमोजिम हुन्छ, तर धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका हुन्छ, त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो। सो हामीहरूलाई चाहिँ के थाहा छ त भन्नुहुन्छ, त्यतिखेर चेलाहरूलाई पनि थाहा थिएन कसले धोका दिन्छ भन्ने कुरा। तर ख्रीष्ट प्रभुलाई सुरुदेखि नै यहुदा इस्करियोतले धोका दिन्छ भन्ने कुरा थाहा थियो। हेर्नु है त, अनि एउटा अति नै भाग्यमानी र भाग्यशाली परमेश्वरलाई देख्न पायो, परमेश्वरलाई छुन पायो, परमेश्वरसँग संगति गर्न पायो, परमेश्वरका वचन सुन्न पायो, के अरे परमेश्वरसँग बसेर चाहिँ के अरे खाना खान पायो। त्यस्तै एउटा भाग्यमानी भाग्यशाली यहुदा इस्करियोत एउटा चेलो पछि गएर चाहिँ तपाईँको एउटा धोकेबाज निस्क्यो। यहुदाले येशू प्रभुलाई धोका दिन्छ भनेर, यहाँ हेर्नुहोस् त, हामीले भर्खर धोका दिन्छ भन्ने कुरा येशूलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। येशूलाई थाहा भएर पनि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि येशूले यहुदाले धोका दिन्छ भन्ने कुरो थाहा भएर पनि उसको नाम लिएको पाउँदैनौँ हामी। हेर्नु त, नाम लिनु भएन। येशू ख्रीष्टले यहुदाले धोका दिन्छ भनेर नाम लिनु भएन। हेर्नु है, किनभने येशू प्रभु यहुदालाई अन्तिमसम्म, हेर्नु है त, अन्तिमसम्म नर्क कुण्डमा फ्याँकिनबाट बचाउन चाहनुहुन्थ्यो, अन्तिमसम्म। तर येशूको अनुग्रह, कृपा र प्रेमले यहुदाको हृदय परिवर्तन गर्न सकेन। यहुदाको हृदयमा कुनै परिवर्तन आएन, किनकि बाहिरी रूपमा एक साँचो, इमानदार, विश्वासयोग्य देखिने यहुदा भित्री रूपमा झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी र धोकेबाज, शैतानको कामदार र कमारो निस्क्यो। हेर्नु है त, यहुदाको कठोर हृदय देखेर, के अरे 21 पदमा त्यहाँनिर हेर्नुहोस्, यहुदाको हृदय, कठोर हृदय देखेर येशू प्रभु अति नै मनमा दुखित हुँदै भन्नुभयो, अति नै दुखित हुँदै भन्नुभयो, धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका हुन्छ, त्यस मान्छेको त जन्मै नभएको भए असल
हुने थियो। जन्मै नभएको भए असल हुने। ख्रिस्ट येशूले यहुदा इस्करियोतलाई अन्तिम घडीसम्म के भन्दै हुनुहुन्छ त भन्दाखेरि तिमी आफ्नो कुकर्मलाई त्यागेर पश्चाताप गरेर मतिर फर्क्यौ। हेर्नु है त, यहुदा इस्करियोतलाई अन्तिम घडीसम्म पश्चाताप गरेर आफ्नो कुकर्म पश्चाताप गरेर ख्रिस्टमा शरण लिन परमेश्वरले बारम्बार उसको नाम नलिकन उसलाई चाहिँ भन्दै हुनुहुन्थ्यो, बोलाउँदै हुनुहुन्थ्यो। देख्दै हुनुहुन्छ येशू ख्रिस्टको प्रेम मानिसप्रति, कति प्रेम, कस्तो प्रेम, कति निस्वार्थ प्रेम। किनकि उहाँ पापी मानिसहरूलाई बचाउन आउनुभएको थियो। यहुदा इस्करियोत जस्तै पापी, धोकेबाज, षड्यन्त्रकारी मानिसहरूलाई बचाउन आउनुभएको थियो। त्यसैले येशू ख्रिस्ट उसलाई पनि बचाउन चाहनुहुन्थ्यो, यहुदा इस्करियोतलाई पनि बचाउन चाहनुहुन्थ्यो। तर यहुदा इस्करियोतको हृदय परिवर्तन हुन सकेन। हेर्नु है त, एक बाइबलका विद्वानले भनेका छन्, यदि तपाईको मनमा ख्रिस्टको प्रेमको मिठो आगो है, ख्रिस्टको प्रेमको मिठो आगो यहाँ संसारमा छैन भने तपाई नरकको भयानक आगोमा फ्याँकिनुहुनेछ, जसले तपाईलाई अनन्तसम्म जलाउनेछ। हेर्नु है त, यहुदाको जन्मै नभएको भए असल हुने थियो। वास्तवमै जन्मै नभएको भए असल हुने थियो। किनभने यहुदा नजन्मेको भए उसको आत्मा नर्ककुण्डमा विनाश हुने थिएन। नर्ककुण्डको आगोमा अनन्त जल्नु पर्ने थिएन। यहुदा इस्करियोतले सहन नसक्ने नर्ककुण्डको भट्टीमा पीडाले भरिएर अनन्त दारा टिप्नु पर्ने थिएन र आगोमा पाक्नु पर्ने थिएन, जिउँदै पाक्नु पर्ने थिएन। परमेश्वर प्रत्येक मानिसलाई प्रेम गर्नुहुन्छ र नर्कबाट बचाउन चाहनुहुन्छ। हेर्नु है त, प्रत्येक मानिसलाई प्रेम गर्नुहुन्छ र नर्कबाट बचाउन चाहनुहुन्छ। तर यहुदा नर्कै जाने अठोट गरेको देखेर हृदयमा दुखित हुँदै येशू प्रभुले भन्नुभयो, धिक्कार त्यस व्यक्तिलाई, त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो। वास्तवमै धिक्कार यहुदा इस्करियोतलाई, धिक्कार यहुदा इस्करियोत जस्ता मानिसहरूलाई, धिक्कार ती मानिसहरूलाई जसले आफ्नो हृदय कठोर पार्दछन्। येशू प्रभुले त्यस्ता मानिसहरूलाई, यहुदा इस्करियोत जस्ता मानिसहरूलाई धिक्कार। किन? त्यो धिक्कारमा पनि के छ त भन्नुहुन्छ भने परमेश्वरको प्रेम लुकेको छ। त्यो धिक्कारमा पनि परमेश्वरको अनुग्रह लुकेको छ। त्यो धिक्कारमा पनि परमेश्वरको कृपा लुकेको छ। तर यहुदा इस्करियोत जस्ता मान्छेलाई वास्तवमै धिक्कार। साँच्चै नै नजन्मेको भए असल हुने थियो त्यस्ता मानिसले। जन्म लिएर नर्ककुण्डमा जानु भन्दा त हेर्नु है त, मानिस नजन्मिएकै असल हुन्छ। किनभने नरकमा त येशू ख्रिस्टले भन्नुभयो, किनभने नरकमा त न किरा मर्दछन् न आगो नै निप्दछ। यहुदा इस्करियोतको जीवनबाट हामीले के सिक्न सक्छौं त प्रियहरू? यहुदा इस्करियोतलाई कुन कुराले त्यति कठोर बनायो? पहिलो ख्याल राख्नुहोला, पहिलो हामीले सिक्नुपर्ने, यहुदा इस्करियोतबाट सिक्नुपर्ने कुराहरू। नम्बर 1, यहुदा जस्तो पटक्कै हुनु हुँदैन। यहुदा जस्तो कठोर हृदयको पटक्कै हुनु हुँदैन। तपाईँ र मैले चाहिँ यहुदा ख्रिस्टको पछि लाग्न चाहन्थ्यो। हेर्नु है त, यहुदा ख्रिस्टको पछि लाग्न चाहन्थ्यो, तर आफ्नो क्रुस उठाउन र आफूलाई इन्कार गर्न चाहदैन थियो। आज पनि यहुदा जस्ता धेरै मानिसहरू छन्। हेर्नु है त, धेरै मानिसहरू छन् जसले भन्छन्
म येशूको पछि लाग्न चाहन्छु, म येशूलाई विश्वास गर्न चाहन्छु, येशूको पछाडि हिँड्न चाहन्छु, तर आफ्नो क्रुस बोक्न र आफूलाई इन्कार गर्न चाहँदैन। यहुदाले आफ्नो क्रुस उठाउन आफूलाई इन्कार गरेन, न त उसले आफ्नो क्रुस उठायो न त आफूलाई इन्कार गर्यो, किनकि येशू र येशूको सुसमाचारको निम्ति आफ्नो प्राण यहुदाले गुमाउन चाहँदैन थियो। परिणाम के भयो त भन्नुहुन्छ भने यहुदाले आफू र आफ्नो प्राण अनन्तको लागि नर्कमा गुमायो। उसले ख्रिस्टको लागि गुमाएको थियो भने बचाउने थियो, तर ख्रिस्टको लागि गुमाउन नचाहेको हुँदाखेरि वास्तवमै उसले विपरीत तरिकाले नर्कमा आफू र आफ्नो प्राणलाई गुमायो। हेर्नु है त, यहुदाको विपरीत तपाईहरुलाई याद छ भने सुरुमै मैले दुईजना मानिसको ख्रिस्ट शहीदहरूको बारेमा भनेको याद छ तपाईलाई भनेदेखि दुईजना विपरीत, यहुदाको विपरीत पोलिक्रप र प्याट्रिक ह्यामिल्टनले येशू र येशूको सुसमाचारको निम्ति आफ्नो प्राण गुमाए र नर्कबाट आफू र आफ्नो प्राणलाई बचाए। प्रकाशको किताबमा ख्रिस्ट प्रभुले भन्नुभएको छ, मृत्युसम्मै विश्वासी रह र म तिमीहरूलाई अनन्तको मुकुट दिनेछु, अनन्त जीवनको मुकुट दिनेछु। यहाँनिर ख्रिस्ट येशूले के भन्नुभएको छ 8 पदको 34 र 35 पदमा, यदि कुनै मानिस मेरो पछि आउने इच्छा गर्छ भने आफ्नो क्रुस उठाओस्, आफूलाई इन्कार गरोस् र मेरो पछि लागोस्। हेर्नु है त, दोस्रो, यहुदाले आफूलाई धोका दिए चाहिँ हामीले पटक्कै आफूलाई धोका दिनु हुँदैन। यहुदाले आफूलाई धोका दिए चाहिँ हामीले आफूलाई पटक्कै धोका दिनु हुँदैन। म येशूबाट धिक्कारिएर नर्क जान्छु होला भनेर पक्कै पनि यहुदाले सोचेको थिएन प्रियहरू, पक्कै पनि सोचेको थिएन। एक मनमा उसले उसलाई शङ्का पनि थिएन। हेर्नु है त, किनभने स्वयं येशूले यहुदालाई आफ्नो चेलो नियुक्ति गर्नुभएको थियो। यहुदाले अरू चेलाहरू चाहिँ बत्तिसमा लिएको र प्रभु भोज पनि खाएको थियो। हेर्नु है त, येशू र चेलाहरूको सङ्गतिमा सधैँ बस्ने गर्थ्यो। अनि येशू र अरू चेलाहरू चाहिँ वचन प्रचारको सेवाकाईमा र चङ्गाईको सेवाकाईमा पनि उसले भाग लिएको थियो। येशूसँग बसेर सधैँभरि उसले येशूका वचन सुन्ने गर्थ्यो, येशूसँग बसेर खाने गर्थ्यो। सो उसलाई त शङ्कै थिएन येशूले अन्तिममा गएर येशूले मलाई धिक्कार्नुहुन्छ भन्ने कुरा। तर अन्त्यमा येशू प्रभुले यहुदा इस्करियोतलाई धिक्कार्नु भयो। याद छ तपाईहरुलाई प्रियहरू, परमेश्वरले के भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन। हेर्नु है त, यहुदा प्रभु प्रभु भन्ने झुण्डमा पर्ने मानिस थियो। यहुदा आफ्नो पुरानो जीवनशैली इन्कार नगरी पुरानै जीवनशैली र स्वभाव आनी बानीसँग स्वर्गीय जान र अनन्त जीवन पाउन चाहन्थ्यो। अनि यो कुरा भनेको चाहिँ असम्भव कुरा हो। हेर्नु त, यहुदाले पुरानो स्वभाव बानी चालचलन जीवनशैली इन्कार नगरी स्वर्गीय प्रवेश गर्न र अनन्त जीवन पाउन सक्छु भनेर सोच्नु सबैभन्दा ठुलो भुल र आफूलाई धोका दिनु थियो। धेरै मानिसहरू पनि आज तपाईको यहुदा जस्तै, हेर्नु है त, धेरै मानिसहरूको सोचाइ यहुदाको जस्तै छ। मानिसहरूले के सोच्ने गर्छन्, मैले बत्तिसमा लिएको छु, प्रभु भोज खाने गर्छु, बाइबल पढ्छु, प्रार्थना गर्छु, भेटी र दशमसा मण्डलीमा मैले प्रत्येक हप्ता र महिना दिएको छु, संगति नछुटाइकन जाने गर्छु, आराधना गर्छु, हौसला र उत्साह दिन्छु, म अवश्य पनि स्वर्ग जान्छु भनेर मानिसहरू सोच्ने गर्छन्। हेर्नु है त, यो भन्दा धेरै त यहुदा इस्करियोतले गरेको थियो।
हेर्नु है त, योभन्दा धेरै यहुदा इस्करियोतले पनि बत्तिसमा लिएको थियो, प्रभुभोज खाएको थियो, बाइबल अध्ययनमा सधैँभरि बस्ने गर्थ्यो, प्रार्थना के अरे यी सबै भेटी र दशंश यी सबै कुराहरू यहुदा इस्करियोतले दिने गर्थ्यो मन्दिरमा। सङ्गति नछुटाइ जाने गरेको हामीले पनि हामीले देखेका छौँ। ख्रिस्टसँगै 3.5 वर्ष उसले सङ्गति गर्यो। हेर्नु प्रियहरू, 32मा प्रभुभोज, बाइबल अध्ययन, प्रार्थना, भेटी र दशंश, सङ्गति नछुटाइ जाने बानी, आराधनाको सेवा, हौसला र उत्साह दिने काम र कुराहरू भनेका एक साँचो ख्रिस्टियनमा हुने असल र उत्तम व्यवहार हो। यी कुराहरू स्वर्गीय लाने टिकट चाहिँ होइन। यी कुराहरूले कसैलाई स्वर्गीय लाँदैन, टिकट होइन। हेर्नु है त, किनभने यसु प्रभुले मानिसहरूले बुझ्ने सरल र सजिलो भाषामा भनिसक्नु भएको छ। के भन्नुभएको छ? कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् अथवा आफ्ना पुराना स्वभावहरू सबै इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हेर्नु है त, सो यसुको पछि लाग्न तयार हुनुपर्ने हुन्छ। सबै कुरा त्यागेर, परित्याग गरेर, क्रुस बोकेर। क्रुस बोक्नु भनेको के त भन्दाखेरि तपाईँको सबै हामीहरूलाई जुन कुराहरू छोड्दाखेरि गाह्रो हुने गर्छ ती कुराहरूलाई छोड्नु भनेको आफ्नो क्रुस बोक्नु हो। र यी सबै कुराहरू आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यहाँ यसुले ध्यान दिनु होला प्रियहरू, यसु प्रभुले मानिसलाई आफूले गर्ने कामको पछि लाग नभनेर के भन्नुभएको छ? कोही मानिस मेरो पछि लाग्ने इच्छा गर्छ भने आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्नुभएको छ। कामको पछि होइन, कामको पछि होइन। यहुदा यहुदा स्वर्ग जान चाहन्थ्यो, तर यसुको पछि लागेर होइन, ऊ यसुको पछि लागेर स्वर्ग जान चाहँदैन थियो। ऊ के को पछि लाग्न चाहन्थ्यो? पैसाको पछि लागेर स्वर्ग जान चाहन्थ्यो। ऊ लोभी थियो। त्यसैले त उसले ख्रिस्ट प्रभुलाई 30 सिक्कामा, 30 चाँदीका सिक्कामा बेच्यो। सोच्नुहोस्, ओके? ऊ ख्रिस्टको पछि लागेर होइन, पैसाको पछि लागेर स्वर्ग जान चाहन्थ्यो। यहुदा आफ्नो लोभी र लालची बानी र जीवनशैली इन्कार नगरी, हेर्नु है त, पुरानो स्वभावसँगै स्वर्ग जान चाहन्थ्यो, जुन कुरा मानिसको लागि अति नै असम्भव कुरा हुनै सक्दैन। पावल प्रेरितद्वारा परमेश्वरले एफिसी र कलासीमा यसरी भन्नुभएको छ, यो त तिमीहरू निश्चय नै जान, यो त तिमीहरू निश्चय नै जान, निश्चय शब्दलाई याद गर्नु होला। यो त तिमीहरू निश्चय नै जान कि कुनै लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रिस्ट र परमेश्वरको स्वर्गीय राज्यमा कुनै उत्तराधिकारी छैन भनेर स्पष्ट रूपमा ख्रिस्ट प्रभुले भनिसक्नु भएको छ। यसकारण तपाईँ र मैले चाहिँ यहुदा जस्तो पुरानो स्वभाव, जीवनशैली, चालचलन, आनीबानी र व्यवहारलाई पटक्कै प्रेम गर्नु हुँदैन है, पटक्कै प्रेम गर्नु हुँदैन, हुँदैन। किनभने पुरानो व्यवहार, जीवनशैली यी कुराहरूले स्वर्ग जान हामीलाई रोक्ने गर्छ, जसरी यहुदा इस्करियोतलाई रोक्यो। थाहा छ तपाईँहरूलाई यहुदा इस्करियोतको कसरी मृत्यु भयो? त्यो भनेको एउटा नर्कको झैँ जीवन हामीले उसको मृत्युमा देख्न सक्छौँ। हेर्नु है त, त्यसैले हामीहरूले यहुदा इस्करियोत जस्तो पुरानो जीवनशैली, स्वभाव, चालचलन, आनीबानी, व्यवहारहरूलाई पटक्कै प्रेम गर्नु हुँदैन। पुराना सबै कुरालाई घृणा गर्नु र दिन प्रतिदिन पुराना स्वभावहरूलाई इन्कार गर्नुपर्छ, जसरी तपाईँ गर्दै हुनुहुन्छ, जसरी तपाईँ पुराना स्वभावहरूलाई घृणा गर्दै हुनुहुन्छ, जसरी तपाईँ पुराना स्वभावहरूलाई छोड्दै हुनुहुन्छ, पुराना स्वभावहरूलाई छोडेर नयाँ स्वभावहरूमा अगाडि बढ्दै हुनुहुन्छ। यस, तपाईँ र मैले गर्नुपर्ने काम त्यही हो। परमेश्वरका स्वभावहरू धारण जसरी तपाईँ गर्दै हुनुहुन्छ, पुराना स्वभावलाई त्यागेर त्यसलाई निरन्तरता हामीले दिनुपर्छ। नयाँ स्वभावहरू चाहिँ धारणा गर्नुपर्छ, नयाँ स्वभाव, ख्रिस्टीय स्वभावहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। हेर्नु है त,
तेस्रो र अन्तिम, हामी परमेश्वरका प्रिय सन्तानहरूले यहुदा इस्करियोत जस्तो झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी र धोकेबाज, शैतानको कामदार र कमारो पटक्कै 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 हुनु हुँदैन। पटक्कै हुनु हुँदैन। हेर्नु है, जब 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 यी झुटो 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 व्यवहारको कुरा आउँछ अथवा बोलीको कुरा आउँछ, हामीले घृणा गर्नुपर्छ, किनकि तपाईँ र मलाई सुहाउँदैन त्यो कुरा। तपाईँ र म परमेश्वरका प्रिय छोराछोरी सन्तान हो, तपाईँ र मलाई सुहाउँदैन झुटो बोल्न। छि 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 घृणा गर्नुपर्छ। घृणा गर्ने कुरा हो, किनभने हाम्रो पिताले घृणा गर्नुहुन्छ, राइट? सो घृणा गर्नुपर्छ हामीले। विश्वासघाती, कसैलाई विश्वासमा घात दिने काम हाम्रो लागि त्यो घृणित काम हो, हामीले गर्नु हुँदैन। नो, हामी विश्वासी। फटाहा, षड्यन्त्रकारी, धोकेबाजी, यी कुराहरूलाई हामीले घृणा गर्नुपर्छ, घृणा गर्नुपर्छ, निरन्तर घृणा गर्नुपर्छ। किनभने यी कुराहरू चाहिँ भनेको के त, यी कामहरू कसले गर्छ? तपाईँको झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी, धोकेबाजी, यी काम गर्ने चाहिँ को त भन्नुहुन्छ भने शैतानका कमराहरूले मात्रै गर्छ नि। सो तपाईँ र म चाहिँ परमेश्वरका छोराछोरी हौ, यो गर्नु हुँदैन। हेर्नु है त, झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी, धोकेबाज जस्ता स्वभावहरू, अश्लील कुरा, मूर्ख बातचित, होइन, अथवा कसैलाई निर्माण नगर्ने खालका मूर्ख बातचित भनौँ न, नराम्रा शब्दहरू, होइन, अश्लील कुराहरू, राइट? अनि त्यहाँबाट बेफाइदाका ठट्यौली, त्यत्तिकै बसेर ठट्यौली गर्ने, अर्काको कुरा काट्ने, whatever, राइट? बेफाइदाका ठट्यौली जस्ता अन्धकार, यी चाहिँ अन्धकारका निष्फल बानीहरू हुन्, होइन? अनि यस्ता निष्फल बानीहरू एकचोटि सोच्नुहोस् न, तपाईँ जस्तो एउटा पवित्र र धर्मी मानिस, येशू ख्रिस्टको रगतद्वारा शुद्ध, धर्मी र पवित्र बनाइनु भएको मानिस, एकचोटि सोचेर हेर्नुहोस् त, झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी, धोकेबाज, अश्लील कुराहरू गर्ने, मूर्ख बातचित, होइन, अनि बेफाइदाका ठट्यौली, यस्ता काम गर्न सुहाउँछ तपाईँ र मलाई? भन्नु त, तपाईँ आफै सोच्नु त, तपाईँ एउटा पवित्र परमेश्वरको छोराछोरी भएर त्यो काम गर्न सुहाउँछ तपाईँलाई? छि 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 सुहाउँदैन, सुहाउँदैन, हुँदैन, हुँदैन। तपाईँ र मैले गर्नै हुँदैन त्यो, सुहाउँदैन। पवित्र र शुद्ध जातिलाई त्यो गर्न सुहाउँदैन, है? तपाईँ जस्तो पवित्र धर्मी जन, जो पवित्रता, धार्मिकता र सत्यतामा चल्ने मानिस हुनुहुन्छ, तपाईँलाई अन्धकारका कुराहरू गर्न पटक्कै सुहाउँदैन, गर्नु हुँदैन, किनकि तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। त्यसैले अन्धकारका जति पनि कुराहरू छन्, झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी, धोकेबाज, अश्लील कुरा, मूर्ख बातचित, बेफाइदाका ठट्यौली जस्ता स्वभावहरूलाई हामीहरूले त्याग्नुपर्छ। सुहाउँदैन तपाईँ, घृणा गर्नुपर्छ, छिछि र दुदुल गर्नुपर्छ, किनकि तपाईँ एउटा पवित्र परमेश्वरको पवित्र छोराछोरी हुनुहुन्छ, शुद्ध परमेश्वरको शुद्ध छोराछोरी हुनुहुन्छ, धार्मिक परमेश्वरको धार्मिक छोराछोरी हुनुहुन्छ, है? अनि तपाईँ पवित्रता, धार्मिकता र सत्यतालाई प्रेम गर्ने मानिस हुनुहुन्छ। र तपाईँले प्रेम गर्नुपर्ने नै भनेको के हो त भन्नुहुन्छ भनेदेखि पवित्रता, धार्मिकता र सत्यतालाई, परमेश्वरका स्वभावहरूलाई तपाईँ र मैले प्रेम गर्नुपर्छ। र दिनदिनै तिनीहरूले चाहिँ हामीहरूलाई सिँगार्ने काम गर्छ, है? झुटो, विश्वासघाती, फटाहा, षड्यन्त्रकारी र धोकेबाज जस्ता स्वभावहरू, अश्लील कुरा, मूर्ख बातचित, बेफाइदाका ठट्यौली जस्ता अन्धकारका निष्फल बानीहरू भनेका शैतानका कमाराहरूमा हुने कुराहरू। तर तपाईँ त पवित्र र धर्मी परमेश्वरको प्रिय छोरी र छोरो हुनुहुन्छ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रताका स्वभावहरूले नयाँ हुनुभएको छ तपाईँ। हेर्नु है त, अनि यी चाहिँ कति गर्वको कुरो हो तपाईँ र मेरो लागि, है? तपाईँ र मेरो लागि कति गर्वको कुरा हो। तपाईँ आफैलाई फर्केर हेर्नुहोस् त एकचोटि, हिजोभन्दा आज धेरै परिवर्तन हुनुभएको छ। म स्वयंले पनि तपाईँको परिवर्तनलाई देखेको छु। हुन त हामीहरूको भेट भएको छैन मण्डलीमा, हामीहरू पहिलेको जस्तो भेट हुन पाएका छन्, तर मैले देखेको छु, किनभने परमेश्वरले मलाई देखाउनु भएको छ।
है। तपाईको बानी व्यवहार र जीवनशैलीमा आकाश र पतालको फरक आएको छ र त्यो निरन्तर आउने छ भनेर मैले परमेश्वरमा धन्यवाद दिने गरेको छु। तपाईँ हिजोभन्दा आज ख्रीष्टको देखासिखी गर्नु भएको छ। हेर्नु है त, तपाईको जीवन आजभन्दा भोलि परमेश्वरको निम्ति सुगन्धित भेटी चाहिँ हुँदै गएको छ। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। हिम्मत नहारिकन यसरी नै निरन्तर अगाडि बढ्नुहोस्। परमेश्वरको अनुग्रह तपाईसँग छ, परमेश्वरको प्रेम तपाईसँग छ, परमेश्वरको शक्ति र पवित्र आत्मा तपाईसँग हुनुहुन्छ। सो निरन्तरता परमेश्वरका स्वभावहरूमा निर्माण हुँदै जानुहोस्। परमेश्वरको स्वभावलाई आफ्नो जीवनमा ल्याउनुहोस्, प्रयोगमा ल्याउनुहोस्। परमेश्वरको छोरी र छोरो भएको कारण अब उपरान्त परमेश्वरका छोरी र छोराहरूलाई सुहाउने, पवित्र, धार्मिक, असल र उत्तम, परमेश्वरलाई सुगन्धित भेटी हुने काम गर्नुहोस्। सोच्नुहोस्, परमेश्वरलाई महिमा हुने कुराहरू सोच्नुहोस्। भजन गुनगुनाउनुहोस्, परमेश्वरका वचन मनन गर्नुहोस् र सधैँ र सबै कुरामा, सधैँ नै सबै कुरामा परमेश्वर पितालाई येशू ख्रीष्टद्वारा धन्यवाद दिँदै येशूको रूपमा परिवर्तन हुँदै अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ, आशिष दिनुहुनेछ र आशिषले तपाईलाई परमेश्वरले भर गर्नेछ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, तपाईलाई धन्यवाद छ। आजको यो वचनको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले हामीलाई कति प्रेम गर्नुहुन्छ। धन्यवाद यो प्रेमको निम्ति। हामीलाई निरन्तर तपाईको पुत्र येशू ख्रीष्ट जस्तै हुनको निम्ति सहयोग गर्नुहोस्, ताकि हामी तपाईको पुत्र येशू ख्रीष्टका स्वभावहरू हामीले लिन सकौँ। पुराना स्वभावहरूलाई घृणा गर्न हामीलाई सहयोग गर्नुहोस्। पुराना स्वभावहरूलाई छिछि र दूर गर्नको लागि हामीलाई सहयोग गर्नुहोस्। पुराना स्वभावहरूलाई घृणा गरेर हामीले परमेश्वर येशू ख्रीष्टका स्वभावहरूलाई आफ्नो व्यवहारमा ल्याउन सकौँ र हामीलाई तपाईको पुत्र येशू ख्रीष्ट जस्तै बनाउनुहोस् पिता। पवित्र आत्माका स्वभावहरू हाम्रो जीवनमा हालिदिनुहोस्, ताकि हामी तपाईको निम्ति जीवन जिउन सकौँ, तपाईको लागि जीवन जिउन सकौँ, तपाईको महिमाको निम्ति जीवन जिउन सकौँ र हाम्रो जीवनबाट, हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट, सबै कुराबाट तपाईलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ महिमित होस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।